साथीहरु तपाईलाई स्वागत छ नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। आज हामीले नेपाल बन्दछक सेवाको लिखित परीक्षाका लागि नमुना प्रश्न सेट 33 लिएर आइसकेका छौं। यस प्रश्न सेटमा हामीले 50 वटा क्वेशन र ती क्वेशनको लागि 5 सेकेन्ड समय छुटाइएका छौं। ती क्वेशनहरु सबै क्विज कन्टेक्स्ट टाइपमा छन्। उक्त प्रश्नहरुको आन्सर तपाईले 5 सेकेन्ड समयभित्र दिनुपर्नेछ। यदि तपाईले दिन सक्नु भएन भने म आफैले उक्त प्रश्नहरुको उत्तर दिनेछु। अब लागौं विषयगत प्रश्नहरुतर्फ। प्रश्न नम्बर 1 बागले मान्छे मारेमा पीडितले पाउने रकम कति छ? एकदमै रोचक अथवा एकदमै खोजिएको प्रश्न हो यो। अप्सन नम्बर ए 1 लाख, अप्सन नम्बर बी 3 लाख, अप्सन नम्बर सी 5 लाख र अप्सन नम्बर डी 7 लाख। यसको सही उत्तर कति होला? समय दिनेछु तपाईहरुलाई यसको उत्तर भन्नको लागि। सही उत्तर रहेको छ अप्सन नम्बर सी 5 लाख। यदि बाघले मान्छे मार्छ भने तपाईहरु अथवा जो पीडित हुन्छ उहाँहरुले 5 लाख जरिमाना पाउनु हुनेछ। त्यसैले प्रश्न नम्बर 2 मा लागौ। प्रश्न नम्बर 2 नेपालले बाघको संख्यालाई कहिले सम्म दोब्बर बनाउने लक्ष्य राखेको छ? अप्सन नम्बर ए 2020, अप्सन नम्बर बी 2021, अप्सन नम्बर सी 2022, अप्सन नम्बर डी 2023। समय सुरु गरौ। उत्तर रहेको छ अप्सन नम्बर सी 2022 सम्म नेपालले बाघको संख्यालाई दोब्बर बनाउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 3 मा लागौ। प्रश्न नम्बर 3 नेपालको राष्ट्रिय चरा कुन हो? सही उत्तर रहेको छ यहाँ मध्ये चारवटा मध्ये एउटा चाहिँ सही उत्तर रहेको छ। तपाईलाई थाहा पनि होला एकदम कमन क्वेशन रहेको छ। सही उत्तर रहेको छ डाफे। नेपालको अहिलेको राष्ट्रिय चरा डाफे हो र पहिला पनि डाफे नै थियो। त्यसैले प्रश्न नम्बर 4 मा लागौ। नेपालको कानून अनुसार कति वटा चरालाई संरक्षित सूचीमा राखिएको छ? अप्सनहरु यस प्रकार छन् 9 वटा, 8 वटा, अप्सन नम्बर सी 6 वटा र अप्सन नम्बर डी 6 वटा, सरी अप्सन नम्बर सी 7 वटा हो यो। समय सुरु गरौ। सही उत्तर रहेको छ अप्सन नम्बर ए 9 वटा। 9 वटा चराहरुलाई संरक्षित सूचीमा राखेको छ नेपालको कानून अनुसार। प्रश्न नम्बर 5 मा लागो। प्रश्न नम्बर 5 नेपालमा कति प्रकारका गिद्ध पाइन्छन्? अप्सनहरु ए 9, अप्सन नम्बर बी 8, अप्सन नम्बर सी 7, अप्सन नम्बर डी 6। समय सुरु गरौ। प्रश्न नम्बर 6 मा लागो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 9 वटा। नेपालमा गिद्ध 9 प्रकारका पाइन्छन् अथवा 9 प्रजातिका पाइन्छन्। प्रश्न नम्बर 6 नेपालका राष्ट्रिय निकुञ्जमा के पाइदैन? अप्सन नम्बर ए हामीले अप्सन अनुसार उत्तर दिनुपर्ने हुन्छ। अप्सन नम्बर ए शिकार गर्न, अप्सन नम्बर बी आगो लगाउन, अप्सन नम्बर सी घर बनाउन, अप्सन नम्बर डी माथिका सबै। सही उत्तर तपाईको सुरु हुन्छ अब यस समयपछि। सायद तपाईले सही उत्तर सोची सक्नु होला। सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। नेपालका राष्ट्रिय निकुञ्जमा शिकार गर्न पाइदिन, आगो लगाउन पाइदिन र घर बनाउन पनि पाइदिन। प्रश्न नम्बर 7 मा लागौ। हालसम्म कति वटा संरक्षित क्षेत्र मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ? अप्सन नम्बर ए 12 वटा, अप्सन नम्बर बी 13 वटा, अप्सन नम्बर सी 10 वटा र अप्सन नम्बर डी 20 वटा। सही उत्तर रहेको छ अप्सन नम्बर बी 13 वटा। हालसम्म नेपालमा संरक्षित क्षेत्र मध्यवर्ती क्षेत्र घोषणा 13 वटा गरिएको छ। प्रश्न नम्बर 8 मा लागौ। कोशी टप्पु वन्यजन्तु आरक्षलाई कहिले रामसार सूचीमा समावेश गरिएको? ए 1988 ईसापूर्व, बी 2003 ईसापूर्व, सी 2007 ईसापूर्व, डी 2016 एडी। हामीले ईसापूर्वलाई हामीले इंग्लिशमा एडी पनि भन्न सक्छौं।
सही उत्तर रहेको छ अप्सन नम्बर ए 1988 एरी कुसुटप्पु वन्य जन्तु आरक्षलाई 1988 एडी रामसार सूचीमा समावेश गरिएको 1988 प्रश्न नम्बर 9 हालसम्म घोषणा भएका 10 वटा रामसार क्षेत्रहरू क्षेत्रमध्ये कतिवटा रामसार संरक्षित क्षेत्रभित्र पर्दछन् ए 3 वटा बी 4 वटा अप्सन नम्बर सी 5 वटा अप्सन नम्बर डी 6 वटा सही उत्तर रहेको छ अप्सन नम्बर डी 6 वटा हालसम्म घोषणा भएका 10 वटा रामसार क्षेत्रहरू क्षेत्रमध्ये 6 वटा रामसार संरक्षित क्षेत्रभित्र पर्दछन् प्रश्न नम्बर 10 मा लागौ विषहजारी ताल कुन संरक्षित क्षेत्रमा पर्दछ तपाईहरुलाई यसको आन्सर थाहा हुन सक्छ कतिलाई कतिलाई थाहा नहुन सक्छ अब हामीले अप्सनहरू हेरी यसको उत्तर दिनु पर्दछ अप्सन नम्बर ए मकालु भरुन अप्सन बी सगरमाथा अप्सन नम्बर सी चितवन अप्सन नम्बर डी बर्दिया चौथो रहेको छ अप्सन नम्बर सी चितवन विषहजारी ताल नेपालको चितवन अथवा चितवन संरक्षित क्षेत्रमा पर्दछ चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ यसको सही उत्तर रहेको छ विषहजारी ताल प्रश्न नम्बर 11 गोही प्रजनन केन्द्र कुन राष्ट्रिय निकुञ्जमा स्थापना गरिएको ए चितवन बी बर्दिया सी लामटाङ डी बाँके सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्जभित्र गोही प्रजनन केन्द्र स्थापना गरिएको प्रश्न नम्बर 12 हात्ती प्रजनन केन्द्र कुन राष्ट्रिय निकुञ्जमा स्थापना गरिएको अप्सनहरू रहेका छन् ए मकालु बरुन अप्सन नम्बर बी सगरमाथा अप्सन नम्बर सी चितवन अप्सन नम्बर डी बर्दिया सही उत्तर रहेको छ अप्सन नम्बर सी चितवन हात्ती प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा स्थापना गरिएको प्रश्न नम्बर 13 मा लाग्यो प्रश्न नम्बर 13 गिद्धलाई संरक्षण गर्दै केन्द्र कुन जिल्लामा राखिएको छ अप्सन नम्बर ए रूपन्देवी अप्सन नम्बर बी कपिलवस्तु अप्सन नम्बर सी चितवन र अप्सन नम्बर डी रहेको छ नलप्रासी सही उत्तर रहेको छ अप्सन नम्बर सी चितवन त्यसैगरी प्रश्न नम्बर 14 मा लागौ प्रश्न नम्बर 14 संरक्षित क्षेत्रमा सेनाले कहिलेदेखि संरक्षणको काम गर्दै आएको छ अप्सन ए सन् 1972 अप्सन बी सन् 1975 अप्सन नम्बर सी सन् 1980 अप्सन डी सन् 1990 समय सुरु गरौँ सही उत्तर रहेको छ अप्सन नम्बर बी सन् 1975 संरक्षित क्षेत्रमा सेनाले संरक्षणको काम गर्दै आएको छ यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियो मन परेमा भिडियोलाई लाइक गर्न भने नभुल्नु होला यदि कुनै सुझाव सल्लाह भए हाम्रो यस भिडियोको डिस्क्रिप्सन बक्समा गएर तपाईँले अन्तिममा त्यहाँ मेरो फेसबुक र अन्य सोसियल वेबसाइटहरू पनि देख्न सक्नुहुन्छ त्यस मार्फत सुझाव सल्लाह दिन सक्नुहुनेछ भने यस भिडियोको कमेन्ट बक्समा गएर पनि तपाईँले सुझाव सल्लाह कस्तो आफ्नो प्रतिक्रिया त्यहाँनिर दिन सक्नुहुनेछ भिडियो राम्रो लागेमा त्यस कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यदि भिडियो राम्रो लागेन भने पनि किन लागेन के कारणले लागेन के कमी कमजोरी थिए तिनी सबै तपाईँले आफ्नो हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अब लागौँ प्रश्न नम्बर 15 प्रश्न नम्बर 15 सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ अप्सन नम्बर ए 1148 वर्ग किलोमिटर र अप्सन नम्बर बी 1248 वर्ग किलोमिटर अप्सन नम्बर सी 1348 वर्ग किलोमिटर र अप्सन नम्बर डी 1448 वर्ग किलोमिटर सही उत्तर रहेको छ अप्सन नम्बर ए 1148 वर्ग किलोमिटर सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ अप्सन नम्बर प्रश्न नम्बर 16 मध्यवर्ती सामुदायिक वनमा के गर्न पाइँदैन अप्सन नम्बर ए उपभोक्ता समूह गठन गर्न अप्सन नम्बर बी वृक्षारोपण गर्न अप्सन नम्बर सी काठ बजारमा बेच्न र अप्सन नम्बर डी वन व्यवस्थापन गर्न यसको उत्तरको लागि तपाईँहरूलाई 5 सेकेन्डको समय छुट्याइएको छ
सही उत्तर रहेको छ अप्सन नम्बर सी काठ बजारमा बेच्न मध्यवर्ती सामुदायिक वनमा चाहिँ पाइदैन। प्रश्न नम्बर 17 मा लाग्यो संरक्षण र विकासलाई सन्तुलन रूपमा लाने गरी स्थापना गरिएको संरक्षित क्षेत्रलाई के भनिन्छ? अप्सन नम्बर ए राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी वन्यजन्तु आरक्ष, अप्सन नम्बर सी शिकार आरक्ष र अप्सन नम्बर डी संरक्षण क्षेत्र। चौथो रहेको छ अप्सन नम्बर डी संरक्षण क्षेत्र भन्ने गरिन्छ। संरक्षण र विकासलाई सन्तुलित रूपमा लाने गरी स्थापना गरिएको क्षेत्रलाई संरक्षण क्षेत्र भन्ने गरिन्छ। प्रश्न नम्बर 18 कृष्णसारको लागि स्थापना गरिएको संरक्षित क्षेत्र कुन हो? अप्सन नम्बर ए कृष्णसार संरक्षित क्षेत्र, अप्सन नम्बर बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी शुक्लाफाटा वन्यजन्तु आरक्ष र अप्सन नम्बर डी राष्ट्रिय निकुञ्जहरू। चौथो रहेको छ अप्सन नम्बर ए कृष्णसार संरक्षण क्षेत्र नै कृष्णसारको लागि स्थापना गरिएको संरक्षित क्षेत्र हो। अप्सन प्रश्न नम्बर 19 मध्यवर्ती क्षेत्र नियमावली 2052 कहिले कार्यान्वयनमा आएको? अप्सन ए विक्रम सम्वत 2052, अप्सन नम्बर बी विक्रम सम्वत 2053 र अप्सन नम्बर सी विक्रम सम्वत 2055, अप्सन नम्बर डी अन्तिम अप्सन रहेको छ विक्रम सम्वत 2054। रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2052 नै मध्यवर्ती नियमावली 2052 कार्यान्वयनमा आएको। प्रश्न नम्बर 20 दुर्लभ र लोप उन्मुख वन्यजन्तुको व्यापार नियमन गर्ने महासन्धिलाई के भनिन्छ? अप्सन ए साइट्स, अप्सन बी रामसार, अप्सन नम्बर सी सिबिडी र अप्सन नम्बर डी युएनएफसिसिसी। सही उत्तर रहेको छ साइट्स। दुर्लभ र लोप उन्मुख वन्यजन्तु व्यापार नियमन गर्ने सन्धिलाई साइट्स भनिन्छ। प्रश्न नम्बर 21 लागौँ मध्यवर्ती क्षेत्र नियमावली 2052 कुन वनको व्यवस्था गरिएको छैन? अप्सन नम्बर ए सामुदायिक वन, अप्सन नम्बर बी धार्मिक वन, अप्सन नम्बर सी कबुलियती वन र अप्सन नम्बर डी रहेको छ निजी वन। चौथो रहेको छ सी कबुलती वनलाई चाहिँ व्यवस्था गरिएको छैन। प्रश्न नम्बर 22 लागौँ प्रश्न नम्बर 22 नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए रारा, अप्सन बी फेवा, अप्सन सी रूपा र अप्सन नम्बर डी रहेको छ गोसाइकुण्ड। समय सुरु गरौँ। चौथो रहेको छ अप्सन नम्बर ए रारा, नेपालको सबभन्दा ठुलो ताल चाहिँ रारा रहेको छ। प्रश्न नम्बर 23 जैविक विविधता दिवस कहिले पर्दछ? अप्सन नम्बर ए सन् 2000 2010, अप्सन नम्बर बी सन् 2010 सन् 2020, अप्सन नम्बर सी सन् 2005 सन् 2015 र अप्सन नम्बर डी सन् 2020 सन् 2030। सन् 2010 सन् 2020 जैविक विविधता दिवस पर्दछ। प्रश्न नम्बर 24 लागौँ वन्यजन्तु सप्ताह कहिले मनाउने गरिन्छ? सजिलो प्रश्न रहेको छ। अप्सन नम्बर ए चैत 1-7, बी वैशाख 1-7, सी श्रावण 1-7 र डी माघ 1-7। छ अप्सन नम्बर बी वैशाख 1-7 वन्यजन्तु सप्ताह मनाउने गरिन्छ। प्रश्न नम्बर 25 लागौँ विश्व वन्यजन्तु दिवस कहिले पर्दछ? अप्सन नम्बर ए मार्च 3, अप्सन नम्बर बी फेब्रुअरी 3, अप्सन नम्बर सी अगस्त 22 र अप्सन नम्बर डी जुन 5। सही उत्तर रहेको छ अप्सन नम्बर ए मार्च 3 विश्व वन्यजन्तु दिवस पर्दछ। प्रश्न नम्बर 26 लागौँ नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी ढोरपाटन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी अन्नपूर्ण राष्ट्रिय निकुञ्ज र अप्सन नम्बर डी बाँके राष्ट्रिय निकुञ्ज। चौथो रहेको छ अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज रहेको छ।
प्रश्न नम्बर 27 कोशी टप्पु वन्यजन्तु आरा छ कुन प्रजातिका लागि प्रख्यात छ अप्सन ए गोरीगाई बी अर्ना सी गैंडा र डी रहेको छ बाघ सो उत्तर रहेको छ अर्नाका लागि कोशी टप्पु वन्यजन्तु आरा छ प्रख्यात छ प्रश्न नम्बर 28 रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ 906 वर्ग किलोमिटर सरी 106 वर्ग किलोमिटर 144 वर्ग किलोमिटर अप्सन नम्बर सी 225 वर्ग किलोमिटर र अप्सन नम्बर डी 100 वर्ग किलोमिटर समय सुरु गरौ सोत्र रहेको छ 106 वर्ग किलोमिटर रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ प्रश्न नम्बर 29 चितवन राष्ट्रिय निकुञ्ज कति जिल्लामा फैलिएको छ अप्सन नम्बर ए 1 अप्सन नम्बर बी 2 अप्सन नम्बर सी 3 र अप्सन नम्बर डी 4 रहेको छ समय सुरु गरौ सोत्र रहेको छ अप्सन नम्बर डी 4 जिल्लामा फैलिएको छ चितवन राष्ट्रिय निकुञ्ज प्रश्न नम्बर 30 सन् 2010 मा घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो ए चितवन राष्ट्रिय निकुञ्ज बी बर्दिया राष्ट्रिय निकुञ्ज सी खप्तर राष्ट्रिय निकुञ्ज डी बाँके राष्ट्रिय निकुञ्ज सो उत्तर रहेको छ अप्सन नम्बर डी बाँके राष्ट्रिय निकुञ्ज सबै नेपालको 2010 अथवा सन् 2010 मा घोषणा भएको राष्ट्रिय निकुञ्ज हो त्यसैगरी यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न भने नभुल्नु होला अब लागौ प्रश्न नम्बर 31 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कतिवटा स्तनधारी वन्यजन्तुलाई संरक्षित सूचीमा राखिएको छ ए 11 अप्सन नम्बर बी 22 अप्सन नम्बर सी 27 र अप्सन नम्बर डी 37 यसको सही उत्तर अब सो उत्तर रहेको छ 27 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा 29 मा कतिवटा स्तनधारी वन्यजन्तुलाई संरक्षित सूचीमा राखिएको छ भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 27 वटा प्रश्न नम्बर 32 मा लाग्यो नेपालको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो अप्सन नम्बर ए मकालु बरुण अप्सन नम्बर बी ढोरपाटन अप्सन नम्बर सी चितवन अप्सन नम्बर डी खप्तर यसको सही उत्तर अब एकछिनमा थाहा हुनेछ चौथो रहेको छ अप्सन नम्बर बी ढोरपाटन राष्ट्रिय निकुञ्ज जुन नेपालको एकमात्र शिकार आरक्ष रहेको छ प्रश्न नम्बर 33 मा लाग्यो स्थानीय समूह समुदायले व्यवस्थापन गरेको संरक्षित क्षेत्र कुन हो ए कञ्चनजङ्घा संरक्षित क्षेत्र बी अन्नपूर्ण संरक्षण क्षेत्र सी अपिनप्पा संरक्षण क्षेत्र र अप्सन नम्बर डी गौरी शङ्कर संरक्षण क्षेत्र समय सुरु गरौँ सही उत्तर रहेको छ अप्सन नम्बर ए कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थानीय समुदायले व्यवस्थापन गरेको संरक्षण क्षेत्र चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ प्रश्न नम्बर 34 मध्यवर्ती क्षेत्रको व्यवस्थापनमा संरक्षित क्षेत्रको कति प्रतिशत आमदानी दिने व्यवस्था छ अप्सन ए 50-70 अप्सन बी सन् सरी 50-70% र 30-35% सी 30-50% र 90-100% यो सन चाहिँ मैले यहाँ मिस्टेक लेखेको छु यो चाहिँ नहेरिदिनु होला र समय सुरु गरौँ सोत्तो रहेको छ 30-50%सम्म आमदानी दिने व्यवस्था छ प्रश्न नम्बर 35 त्रिवेणी धाम कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ अप्सन ए बर्दे राष्ट्रिय निकुञ्ज बी बाँके राष्ट्रिय निकुञ्ज सी चितवन राष्ट्रिय निकुञ्ज वा डी पर्सा राष्ट्रिय निकुञ्ज समय सुरु गरौँ सोत्र रहेको छ अप्सन नम्बर सी चितवन राष्ट्रिय निकुञ्जभित्र त्रिवेणी धाम पर्दछ प्रश्न नम्बर 36 अन्नपूर्ण संरक्षण क्षेत्र कुन संस्थाले व्यवस्थापन गरेको छ
ए डब्लुएचएफ बी एनटिएनसी सी बिसिएन र डी रहेको छ आयुसिएन समय सुरु हुन्छ चौथो रहेको छ एनटिएनसी ले अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन गरेको छ प्रश्न नम्बर 35 प्रश्न नम्बर 37 एनटिएनसी को पूरा रूप के हो नेपाल ट्रस्ट फर फर नेचर कन्जर्भेसन बी रहेको छ नेशनल टाइम फर नेचर कन्जर्भेसन सी रहेको छ न्यू ट्रस्ट फर कन्जर्भेसन र डी रहेको छ नेशनल ट्रस्ट फर नेचर कन्जर्भेसन समय सुरु हुन्छ त्यति बेरसम्म आफ्नो एन्सर सोचिसक्नु होला यी मध्ये एउटा चाहिँ पक्का यसको एन्सर रहेको छ चौथो रहेको छ अप्सन नम्बर बी नेशनल टाइम फर नेचर कन्जर्भेसन एनटिएनसीको पूरा रूप रहेको छ प्रश्न नम्बर 38 काठमाडौँदेखि सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो ए शिवपुरी बी रहेको छ नागार्जुन डी रहेको छ चितवन र डी रहेको छ लामटाङ सी चितवन डी लामटाङ रहेको छ चारवटा अप्सन तपाईँहरूको अगाडि छ समय पनि दिइनेछ अप्सन नम्बर ए शिवपुरी काठमाडौँदेखि सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज रहेको छ त्यसैले प्रश्न नम्बर 9 नेपालको रानी भोर कुन वन्यजन्तुलाई चिनिन्छ अप्सन ए हिउँचितुवा अप्सन बी ध्वाँसे चितुवा अप्सन सी रेड पाण्डा अप्सन डी डाफे समय सुरु हुन्छ सही उत्तर रहेको छ अप्सन ए हिउँचितुवालाई हिमालको रानी भोर भनेर चिनिन्छ प्रश्न नम्बर 40 नेपालले गैंडाको शून्य शिकार वर्ष कति पटक मनाएको छ अप्सन ए 3 पटक अप्सन बी 4 पटक र अप्सन सी 2 पटक र अन्तिम अप्सन रहेको छ 1 पटक समय सुरु हुन्छ चौथो रहेको छ अप्सन नम्बर बी 4 पटक नेपालले गैंडाको शून्य शिकार वर्ष 4 पटक मनाएको छ प्रश्न नम्बर 41 बाह्रसिङ्गे कुन संरक्षित क्षेत्रमा पाइन्छ अप्सन नम्बर ए रारा अप्सन बी ढोरपाटन अप्सन नम्बर सी चितवन अप्सन नम्बर डी शुक्लाफाटा समय सुरु हुन्छ चौथो रहेको छ अप्सन नम्बर डी शुक्लाफाटा बाह्रसिङ्गे शुक्लाफाट संरक्षित क्षेत्रमा पाइन्छ प्रश्न नम्बर 42 वन्यजन्तु संरक्षण र व्यवस्थापनका मुख्य चुनौतीहरू के हुन् अप्सन ए मानव वन्यजन्तु द्वन्द्व बी चोरी सिकारी अवैध व्यापार सी बासस्थानको नाश र क्षयकरण र डी रहेको छ माथिका सबै समय सुरु हुन्छ चौथो रहेको छ डी माथिका सबै वन्यजन्तु संरक्षण व्यवस्थापनका मुख्य चुनौतीहरू मानव वन्यजन्तु द्वन्द्व र चोरी सिकारी अवैध व्यापार र बासस्थानको नाश क्षयकरण माथिका सबै चाहिँ चुनौतीहरू रहेका छन् प्रश्न नम्बर 43 लागौँ प्रश्न 43 सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको छ अप्सन ए 1978 ईसापूर्व बी 1979 ईसापूर्व सी 1984 ईसापूर्व डी रहेको छ 1973 ईसापूर्व समय सुरु हुन्छ चौथो रहेको छ अप्सन नम्बर बी 1979 ईस प्रश्न नम्बर 44 चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको छ यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ 1984 ईस बी 1979 ईस सी 1973 ईस डी 1990 ईस समय सुरु हुन्छ सही उत्तर रहेको छ अप्सन नम्बर ए 1984 ईसमा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको प्रश्न नम्बर 45 गैंडा साइट्सको कुन अनुसूचीमा पर्दछ अनुसूची 1 अनुसूची 2 अनुसूची 3 र अप्सन नम्बर 4 अप्सन सी 4 रहेको छ समय सुरु हुन्छ सही उत्तर रहेको छ गैंडा नेपालको अथवा साइट्सको
अनुसूची एकमा पर्दछ। तपाईहरुलाई यस भिडियोमा कुनै सल्लाह सुझाव र राम्रो लागेमा पनि कमेन्ट बक्समा गएर भन्न सक्नुहुनेछ, यदि नराम्रो लागे पनि कमेन्ट बक्समा गएर भन्न सक्नुहुनेछ। जे लेखे पनि हामीले तपाईको कमेन्टलाई एकदम सम्मानपूर्वक स्वीकार्छौँ। त्यसै प्रश्न नम्बर 46, सन् 2016 चितवनमाबाट बर्दिया राष्ट्रिय निकुञ्जमा कतिवटा गैँडा स्थानान्तरण गरिएको छ? ए 5 वटा, बी 6 वटा, सी 7 वटा र डी 9 वटा। समय सुरु गरौँ। चौथो छ अप्सन नम्बर ए 5 वटा गैँडालाई चितवन राष्ट्रिय निकुञ्जबाट बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको अथवा सारिएको थियो। प्रश्न नम्बर 47, सन् 2013 गणना अनुसार नेपालमा बाघको संख्या कति छ? ए 155, बी 176, सी 198 र डी रहेको छ 250 वटा। समय सुरु हुन्छ। रहेको छ अप्सन नम्बर सी 198 वटा, सन् 2013 गणना अनुसार। अहिले चाहिँ मलाई लाग्छ सायद 255 वा 355 रहेको छ अहिलेको हाल 2022 गणना अनुसार। प्रश्न नम्बर 48, सन् 2015 गणना अनुसार नेपालमा गैँडाको संख्या कति छ? ए 645, बी 605, अप्सनमा सी 534 र अप्सनमा डी 800। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 645। सही उत्तर रहेको छ 2015 गणना अनुसार गैँडाको संख्या। अब आउने भिडियोहरूमा तपाईँहरूको लागि मैले लेटेस्ट खालका प्रश्नहरू लिएर आउनेछु, जसमा यी संख्याको बारेमा र हालका वनसँग सम्बन्धित प्रश्नहरूको बारेमा प्रश्न र उत्तर दुवै यसै गरी राखेर ल्याउनेछु। प्रश्न नम्बर 49, नेपालमा सबैभन्दा कम गैँडा भएको संरक्षित क्षेत्र कुन हो? अप्सन नम्बर ए बर्दिया, अप्सन बी पर्सा र अप्सन नम्बर सी चितवन। अन्तिम अप्सन रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अथवा संरक्षण क्षेत्र। उत्तर रहेको छ पर्सा। नेपालको सबैभन्दा कम गैँडा भएको संरक्षित क्षेत्र चाहिँ पर्सा संरक्षण क्षेत्र हो। प्रश्न नम्बर 50, अन्तिम प्रश्न रहेको छ यो तपाईँहरूको लागि, नेपालमा सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया, अप्सन बी पर्सा, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज वा अप्सन नम्बर डी बाँके राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर अब सुरु थाहा हुन्छ 5 सेकेन्ड पछि। सोध्नु रहेको छ अप्सन नम्बर सी चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या चाहिँ सबैभन्दा धेरै रहेको छ। त्यसै गरी यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले यस्तै खालका भिडियो लिएर आइराख्नेछौँ। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हस् त, धन्यवाद।